गोल्डन भाइलाई थाहा होला होइन, गोल्डन टिभीलाई पनि धेरै कुरा, धेरैजनाको मनमा चाहिँ अब एउटै मिडियाले मात्रै एउटै मिडियाले मात्रै किन फोकस गरिरहेको छ, एउटै गोल्डन टिभीले मात्रै किन सपनालाई फोकस गरिरहेको छ, यो कुरामा मलाई पनि अचम्म लागेको छ। हो, यो कुरा हजुरको पनि राइट हो, किनकि अरू मिडियामा चाहिँ उसले इन्टरभ्यू दिन नजाने यो अवस्थामा पुऱ्याएको सपना छोरीलाई त युट्युबले त हो नि होइन, सबैले यो के साथै त हो नि। हिजोको दिनमा यो अवस्थामा नपुग्दाखेरि पत्रकारहरूलाई फोन गरी गरी बोलाएर ल मेरो यस्तो खिचिनु पऱ्यो उस्तो खिच्नु भन्ने, अनि अहिले आएर चाहिँ मिडियाहरूलाई भाउ नदिने, मिडियाहरूलाई मिडिया नगर्ने, युट्युबलाई युट्युब नगर्ने भनेपछि यो चाहिँ गल्ती त सपनाको छ है। अनि अब अनुभव गोल्डन टिभीको चाहिँ अब के छ भने अब उनीहरूको सम्बन्ध के छ मलाई थाहा छैन, म त उहाँलाई भाइ नै भनेर सम्बोधन गर्छु र उहाँहरूको के हो कसो हो मलाई केही पनि थाहा छैन। यति यति मात्रै थाहा छ कि उनीहरू दाजु बहिनी हो मलाई होइन, त्योभन्दा बढ्दा मलाई केही पनि थाहा छैन। र सपनालाई मैले बारम्बार पनि भनेको बाउसँग मिलेर काम गर्छौ भने गर्दा पनि हुन्छ, त्यो तिम्रो अधिकारको कुरा हो। मिडियाको एउटा पर्पज यो पनि हो कि तपाईँहरू कसरी हुन्छ मिलेर एउटा चाहिँ राम्रो काम गरोस् भन्ने मिडियाको एउटा चाहना पनि हुनुपर्छ, र तपाईँहरूलाई चाहिँ यो झगडा गराएर त्यसले मेरो पेट मेरो परिवारको पेट पाल्नुपर्छ भन्ने त्यो एउटा चाहिँ हाम्रो मिडियाहरूको लागि चाहिँ दुर्भाग्य हो। मिडिया बाहिर राखेर गर्दा राम्रो, मिडियाभित्र ल्याएर गर्दाखेरि धेरै अभियन्ताहरूलाई इफेक्ट पऱ्यो यो कुराले चाहिँ धेरैलाई। अब त्यस्तै अभियन्ताहरूलाई अब भनेपछि तपाईँहरू पहिला घरभित्र कुरा भित्रै मिलाउन भित्रै मिलाउनु पऱ्यो होइन। अब विनय दाईले चाहिँ अब के गर्नुहुन्छ थाहा छैन है, विनय दाईको हालत जब समस्याको समाधान भएन बल्ल चाहिँ विनय दाईको चाहिँ कस्तो हालत भइसक्यो। त्यो विनय दाईको त गोल्डन डे टिभीले चाहिँ अहिलेसम्म चाहिँ राम्रै काम गरिरहेको थियो, अहिले धेरैजनालाई उहाँमाथि पनि एउटा आवाज उठाइरहनु भएको छ, तर मिडियामा आएर बोल्न मात्रै नसकेको हो। धेरैजना मनमा एकदम कुट ऊ हुनुहुन्छ कि गोल्डन टिभीले यस्तो गर्यो उस्तो गर्यो यहाँ गर्यो, त्यो चित्त दुःख धेरै माथि छ। र म चाहिँ के भन्न चाहन्छु हाम्रो अनुप भाइलाई चाहिँ ठिक छ, अब उसले नि त्यस्तो गाइड गरेर राखेको, उसले केही टर्चर दिएर राखेको भए एक न एक दिन कुरा सायद बाहिर निस्किन्छ होला नि त। म एक दिन एक न एक दिन त्यो बाहिर निस्किन्छ होला। अब म कुनै दिनमा कुरा गर्छु अनुपजीसँग नि होइन, अनुप भाइसँग नि कुरा गर्छु। किनभने सपना रोका मगरले जसरी साहस गरेर त्यो अवार्ड हासिल गर्यो, यी भएका तपाईँहरूको चाहिँ एउटा संस्थाभित्र घरभित्रका कुराहरू भयो, त्यहाँ समस्याको समाधानहरू भएन, अलिकति त्यहाँ व्यक्ति हाबी भयो भने फेरि मिडियाहरू त्यसमा चाहिँ त्यसलाई एक्सपोज गर्छ। पहिला चाहिँ यसको समस्याको समाधान हुनको लागि तपाईँहरू प्रत्यक्ष भेटेर होइन, अब त्यो चाँडै हुँदैछ, अब त्यो कुरा चाहिँ चाँडै हुनुहुन्छ होइन। अब अहिले त कतिपय कुराहरू चाहिँ हिजो पनि मैले पवित्रसँग कुरा गरेको थियो, विनय दाईलाई ल्याउनु पऱ्यो प्रेस मिडिया राख्नु पऱ्यो भनेर दाईहरूले ऱ्यापमा भएको कारणले गर्दा ल्याउनु नपाएको हो, सुन्न हेर्न पनि सकिँदैन। म त विनय दाईको हालत होइन, यति धेरै दुब्लाउनु भएको छ दाई होइन। पहिला हामीसँग काम गर्दाखेरि बेलामै खाना खाने बेलामै काम गर्ने हिँड्ने गर्ने मान्छे, अहिले विनय दाईको हालत यस्तो बनाइदिएर यो जसले बनाएको हो यो उसैले सम्झाउन नसक्ने होला नि, पाप लाग्ने हो। हामी त नाम त तोक्दैन, मानिस हो नि। म त जहाँसम्म लाग्छ भने अब त्यत्रोजना महिलाहरू त्यो घरमा बस्छ, पवित्र बहिनी पूजा विश्वकर्मा उनीहरूले चाहिँ विनय दाईलाई चाहिँ सम्झाउनु पर्थ्यो होइन, रक्सी खान दिनु नहुन्थ्यो उनीहरू चाहिँ भने एउटा महिला हो नि, उनीहरूले भनेको त मान्छ नि त विनय दाईले, नखानुहोस् तपाईँले तपाईँ जस्तो मान्छेले खानुहुन्न भनेर उहाँहरूले भन्न सकिन्थ्यो नि, तर उहाँहरूसँग चाहिँ आफै रक्सी बसेर खाइदिन्छ भनेर चाहिँ मैले कुरा सुनेको थिएँ होइन। यो कुराहरू चाहिँ आफै बसेर विनय दाईसँग हुक्का तान्ने रक्सी खान्छ अरे भनेर पनि कुरा सुनेको थिएँ म त, उहाँहरूको पनि केही कमी कमजोर जस्तो लाग्छ क्या कतिपय कुराहरू के, उहाँहरूभित्र पनि केही कुराहरू निस्केको छ। रोएर मात्रै नाटक गरेर मात्रै हुँदैन, रुन हाम्रो पनि आउँछ, हाम्रो पनि मन छ, हामीलाई पनि दुख्छ। बाहिर रोएर मात्रै विनयजङलाई मेरो पितालाई यो यहाँसम्म पुर्याउनेहरूलाई कहिले भलो नहोस् यो कुरामा खेल हुनाले पनि खेलै हुनसक्छ, किनकि मिडियामा एउटा नाटक गरेर रोएको मात्रै नाटक पनि हुनसक्छ। मेरो बताएँ कि अहिले त अभियन्ताहरूको त प्याज लाएर रुने सिस्टम छ, अहिले त हेऱ्यो अभियन्ताहरू कसरी हुन्छ, रोएर हुन्छ कि कसरी हुन्छ, अरू माथि आफू माथि जाने मात्रै कुरा छ, किनकि हामी त्यस्तो छैन। म त दिललाई खुल्ला छु, मेरो त दिल खुल्ला छ, म जहाँ पनि बसेर टेबल टकिङ गरेर म जहाँ पनि बसेर कुरा गर्न सक्छु के। त्यही भएर म चाहिँ विनय दाईलाई चाहिँ अहिले पनि म राम्रै भन्छु। महिला भएर युवती भएर चाहिँ त्यो लास जलाउने काम छ, त्यसको लागि हिम्मत पनि चाहिन्छ, एकदम हिम्मत चाहिन्छ, सपनाले जतिको दुःख चाहिन्छ साहस चाहिन्छ, उहाँको योगदान छँदैछ। यद्यपि हजुर यसलाई यो कहीँ छुपेन र चाहिँ बिबिसी ओल्डले चाहिँ त्यसलाई चाहिँ अब्जर्भेसन गर्यो, रिसर्च गर्यो, त्यसपछि अवार्ड पायो, त्यो चाहिँ उसले त्यो डिजर्भ गर्छ होइन। तर कुरा कहाँनिर आइरहेको छ भन्दाखेरि विनय जङ बस्नेतको बारेमा अहिले चाहिँ धेरै चाहिँ आलोचना आइरहेको, कन्ट्रोभर्सीमा आइराख्दाखेरि उहाँसँग काम गर्ने साथीभाइहरूले पनि होइन हामी भेट्न चाहन्छौँ नि त, तर उहाँसँग त्यो समस्या छ भने हामीसँग आएर किन चाहिँ बोल्नु उसो हेर्नु भएन, हामी बार बार बोल्न चाहन्छौँ भनेर विशेष पनि गरिरहेको छ कि। अब केही विषय केही दिनपछि सपनाले आफ्नो कुराहरू राख्नेछन् होइन,
media market rachnison, Rau Songile Porman, Prukna Bokar and Udi Pachari Porcos and Nani Jaina. Tiber is more than 9 lazy keep on a chance on you. Zotisado, Sancho Boyraina, Sancho Boyra, who is a media mare, Sopicura called in a porter, Kio Bastipura. Sopicura bond in a porter, Sopnago Carnival, the Bine de Gala, Tuboko, honey. Curious of the Bisma. Bowsery go bitter, curious. त्यो कुरालाई हामीले राम्रोसँग बुझ्नु पर्यो र राम्रोसँग गर्नु पर्यो अहिले हैन त्यो व्यक्तिले त्यो पर्सनल लिन्छ भने त्यो उसको समस्या हो तर मिडियाले त साथ त दिन्छ नि मिडियाले त साथ हो मिडियाले त साथ पनि दिन्छ मिडियाले चाहे भने तर अहिले तल पनि झार्छ मिडियाको एक्सेसमा हुनुहुन्न भने होइन हैन त्यो पब्लिक एक्सेसमा हुनुहुन्न यस्तो अब एउटा कुरा छ मैले पत्रकारको इथिक्स भित्र त्यो पर्दैन संविधानले उलाई कारबाही गर्छ प्रशासनले कारबाही गर्छ किनभने हामी पनि यो मिडियामा मिडियामा लामो समय प्र्याक्टिस गरेर आइसकेको हुनाले उहाँ किन चाहिँ उहाँ पब्लिक जोनमा आउँदा पब्लिकमा आउँदाखेरि चाहिँ उहाँलाई के समस्या थियो भन्ने कुरा नै आउँछ नि अहिले उहाँ बिरामी हुनुहुन्छ नानी अहिले हैन अब मलाई यो राजनीतिको विषय मलाई केही थाहा छैन कुनै पनि हिसाबले त यो त समस्याको समाधान त हुनु पर्यो नि एकदम हुन्छ यो अब एकदम हुन्छ किनकि अब यो अभियान त अभियान तपाईँहरू जस्तो मानिसहरू तपाईँहरूले व्यक्तिगत आफ्नो मात्रै काम गरेको होइन नि त सोसियल वर्क गरेको हो नि त समाजको लागि गरेको हो नि त होइन भनेपछि तपाईँहरू एक आपसमा चाहिँ कक फाइट गर्दाखेरि एक आपसमा झगडा गर्दाखेरि नोक्सान तपाईँहरूलाई होइन नोक्सान त ती गरिबहरूलाई भएको छ सडकमा बस्ने मानिसहरूलाई भएको छ नेताहरू त होइन धनीहरूलाई त यो समस्याको ऊ छैन नि समस्या छैन नि त्यही कारणले तपाईँहरू एक आपसमा नमिल्दाखेरि यसको घाटा भनेको चाहिँ गरिबमा त्यो खान नपाएको होइन त्यसपछि त्यो भएको हुनाले मिडियाको एउटा पर्पज यो पनि हो कि तपाईँहरू कसरी हुन्छ मिलेर एउटा चाहिँ राम्रो काम गरोस् भन्ने मिडियाको एउटा चाहना पनि हुनुपर्छ र तपाईँहरूलाई चाहिँ यो झगडा गराएर त्यसले मेरो पेट मेरो परिवारको पेट पाल्नुपर्छ भन्ने त्यो एउटा चाहिँ हाम्रो मिडियाहरूको लागि चाहिँ दुर्भाग्य हो त्यसै कारणले तपाईँहरू अहिले चाहिँ यो भ्रमण सिर्जना भइरहेको छ कसैले तपाईँलाई चाहिँ यो आक्षेप लगाइरहेको छ तपाईँहरूलाई कसैले उसलाई आरोप कसैले भ्रमण सिर्जना भइरहेको छ अब तपाईँहरू वान टु वान जस्तै विनय जङ के अरे बस्नेतसँग प्रत्यक्ष भेटेर कहिले कुरा गर्ने अब विनय दाईलाई अहिले ऱ्यापमा लगेको छ केही केही समयको लागि चाहिँ अब विनय दाईलाई अब सायद हामी भोलि या पर्सि हामी भेट्न जान्छौँ हामी अरू भन्दा नि हामी त्यो संस्थाको भएको भएर चाहिँ जबसम्म तपाईँहरू वान टु वान एकदम किन भन्दाखेरि यहाँ चाहिँ आगो लाउनेहरू अहिले चाहिँ यस्तो भइरहेछ कि शर्मिला वाइबाले विरोध गरेको छ भोलि विनय जङलाई के भयो भने शर्मिला वाइबालाई फसाउने तरिकाको कुरा पनि निस्किरहेछ तर यस्तो होइन मैले विनय घुसपैट हुन्छ नि आन्दोलनमा घुसपैट हुन्छ नि होइन किनकि आन्दोलनमा घुसपट भएर त्यहाँ चाहिँ के ढुङ्गा हानिन्छ त्यसपछि अनि त्यसपछि प्रहरीले लाठीचार्ज गर्छ त्यसले अन्य रूप लिन्छ त्यसै त्यही कारणले यस्ता किसिमको घुसपैठहरू विनय दाईको चाहिँ म त अहिले हरेक कुराहरू के सुनिरहेको छु भने विनय दाईले राम्रो काम गऱ्यो भने अझ पनि हामी साथ दिन्छौँ उहाँलाई नदिने होइन हामी विनय दाईको बडीगार पनि बन्न सक्दिनँ हामी केही पनि बन्न सक्दैन यदि विनय दाईले गलत गर्छ भने हामी बाँकी पनि छोड्दैन किनकि विनय दाईले गरेको व्यवहार प्रवृत्तिको लडाई किनकि विनय दाईले म एक त के भन्न चाहन्छु भनेको विनय दाईलाई हामीले गरेको सहयोग हाम्रो जनताले गरेको आम जनताले गरेको सहयोग 3 करोड जनताले गरेको सहयोग र विदेश देश विदेशबाट पसिना गरेर कमाएर राखेको पैसाहरू त्यत्रो धेरै सहयोग उठेको छ त्यो पैसा पनि दाईले के गर्नुभयो त्यो हामीलाई थाहा छैन है एउटा कुरा दाईले के बाबामा घर बनाउनु लागि भनेर म्यानेजमेन्टको कुराहरू हो त्यो म्यानेजमेन्टको कुरा हो चितवनबाट दिदीहरूले कोहरूले अब बाहिरबाट पैसा पठाउनु भएको छ हो मैले जस्तै तपाईँहरूको यो संस्था लिगल्ली हो भने लिगल्ली काम गरिराख्नु भएको छ संस्थाको एउटा अकाउन्ट हुन्छ नि यस्तो मैले यो अब तपाईँ सबैले चाहिँ यहाँ कमजोरी त्यहाँ भएको हुनसक्छ कि यस्तो मैले दाईलाई त्यतिखेर भनेको हाम्रो संस्थाको नाम खोलौँ एउटा संस्थाको एकाउन्ट खोलौँ संस्थाभित्र नि हामीले यो पैसा जम्मा गरौँ न भन्दाखेरि चाहिँ विनय दाईले चाहिँ के भन्नुभयो भने शर्मिला दिदी मेरो त अब उहाँको नराम्रो नेचर रहेछ कि मैले बुझ्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने शर्मिला दिदी मेरो त नागरिकता पनि छैन भन्नुभयो कि अनि मलाई यति माया लाग्यो कि विनय दाई देखेर कि त्यतिखेर ओहो दाईको त विचार यस्तो दाई त साँच्चीकै व्यवहारी रहेछ काठमाडौँमा घर मात्रै भएर हुँदैन मान्छे साँच्चै व्यवहारी रहेछ नि त बिचरा भनेर मैले त्यो सोचेर चाहिँ अनेक पैसाहरू चाहिँ पवित्रको नाममा आउँथ्यो होइन हरेक पैसाहरू चाहिँ देश विदेशबाट चाहिँ पवित्रको नाममा आउँथ्यो उसले गर्थ्यो उसले कहिले पनि त्यो पैसाहरू कोही कोही पैसाहरू मात्रै उनीहरूले फ्याक्स गरेर युट्युबमा मिडिया मार्फत फेसबुक मार्फत राख्थ्यो कतिपय हिनामिना भएको छ कि त्यहाँ पैसा चाहिँ त्यो हिनामिना चाहिँ हामी सपना म त्यो संस्थामा कार्यालयमा काम गर्दाखेरि चाहिँ त्यो काम गर्दै त्यो पैसा कहिले पनि हिनामिना भएको थिएन जब हामी त्यो संस्थाबाट निस्केपछि त्यहाँको चामल हिनामिना भयो हरेक कुरा किनकि यो चामल भनेको एउटा गरिबले खाना ल्याएको हो नि त एउटा सडकमा बस्ने ठाउँ नभएकोलाई त्यसको भोको पेट भरोस् भनेर देश विदेशबाट हामीले सहयोग गरेको हो नि त्यो त
उहाँलाई युज गर्नु पर्यो. यो चिज जति पनि छ नि सडककै मान्छेलाई खुवाउनु पर्यो र कतिपय कुराहरू गरिब दुःखीको पेट भर्नु पर्यो. यति मेरो मात्रै चाहना हो. किनकि कतिले भन्छ भाग बन्डल नमिलेर अभियान त भएपछि अभियन्ताको ठाउँमा बस्नुहोस् र विनय दाईलाई त म के भने यहीँबाट पनि म विनय दाईलाई के भन्छु भने दाई राम्रोसँग जसरी हुन्छ तपाईँ सुध्रेर आइदिनु होला, तपाईँ सुध्रेर आएर हामीसँग फेरि तपाईँले राम्रो काम गरिदिनु होला. मसँग नगरे पनि मसँग छुट्टी पनि मलाई मतलब छैन. तपाईँले अबको दिनमा पनि तपाईँले लास्ट बोल्ने काम तपाईँ धेरै अगाडि पढ्नु छ दाई होइन. हामीले सम्झाउने ठाउँमा तपाईँ आफै नै गएर अहिले ड्यापमा बस्नुभएको छ. किनकि विनय दाई नराम्रो मान्छे मैले कुनै ठाउँमा पनि भनेको छैन. विनय दाईको व्यवहारलाई नराम्रो भनेको छु. अहिले सबै यसको यो कुराहरूको सेन्टर पोइन्ट भनेको सपना रोका मगर नै हो. त्यो त मलाई पनि त्यो प्राष्ट कुरा चाहिँ मलाई थाहा छैन. एक दिन सत्य कुरा बाहिर निस्किन्छ होइन. अब सपनाको गल्ती चाहिँ हो त्यो त्यो पनि मैले मानिन्छ. किनकि एउटा गोल्डन टिपीलाई मात्रै दिनुपर्छ भन्ने छैन मिडिया. हिजोको दिनमा गोल्डन टिपीले मात्रै त्यहाँसम्म ल्याएको पनि होइन. सबैलाई दिनुपर्छ. अहिले धेरै यसरी ब्रेन वास गर्यो एउटा यति साहसी एउटा सानो एउटा महिलाको कसरी त्यो ब्रेन वास गरेर एउटा त्यो एउटा मिडियाले मात्र त्यसरी लिएर. अब त्यो त मलाई पनि थाहा छैन वास्तविक कुरामा. मैले पनि यो कुरा धेरैचोटि सोध्छ होइन मान्छेहरूलाई पनि अरू पत्रकारले पनि धेरै आलोचना गरिरहेको छ. एउटा मिडियालाई मात्रै जति हेर्ने भिडियो दिने कहिले चाहिँ पुण्य गौतम मात्रै बोकेर हिँड्ने कहिले चाहिँ सपना मात्रै बोकेर हिँड्ने यो के हो त वास्तविक कुरा यो के हो भन्दाखेरि चाहिँ मैले पनि यो मलाई पनि अचम्म लागिरहेको छ अहिले. हजुरले जुन कुरा गर्नुभएको एकदम राइट कुरा हो र उहाँको सम्बन्ध भनेको दिदी र ए बहिनी र दाईको सम्बन्ध हो. त्योभन्दा बढ्दा केही पनि देखिँदैन म चाहिँ होइन. गोल्डन डे टिभीले चाहिँ अहिलेसम्म चाहिँ राम्रै काम गरिरहेको थियो. अहिले धेरैजनालाई उहाँमाथि पनि एउटा आवाज उठाइरहनु भएको छ तर मिडियामा आएर बोल्न मात्रै नसकेको हो. धेरैजना मनमा एकदम कुट ऊ हुनुहुन्छ कि गोल्डन टिभीले यस्तो गर्यो उस्तो गर्यो यान गर्यो त्यो चित्त दुःख धेरै माथि छ. र म चाहिँ के भन्न चाहन्छु हाम्रो अनुप भाइलाई चाहिँ ठिक छ अब उसले नि त्यस्तो गाइड गरेर राखेको उसले केही टर्चर दिएर राखेको भए एक न एक दिन कुरा सायद बाहिर निस्किन्छ होला नि त. म एक न एक दिन त्यो बाहिर निस्किन्छ होला. अब म कुनै दिन म कुरा गर्छु अनुपजीसँग नि होइन अनुप भाइसँग नि कुरा गर्छु. किनभने सपना रोका मगरले जसरी साहस गरेर त्यो अवार्ड हासिल गर्यो त्यसपछि उहाँसँग खुसियाली साट्नको लागि कतिजनाहरू तपाईँ त्यतिखेर पनि तपाईँहरू पनि कति खुसियाली साटौँ न त त्यस्ता व्यक्तिसँग जुन चाहिँ सँगै भुइँमा हिँडेका थिए सँगै काम गरेर हिँडेका थिए दुःख सुखमा चिया खाएर हिँडेको थिए रातो चिया खाएर हिँडेको थिए त्योसँग हाई भन्दाखेरि चाहिँ रमाइलो हुन्थ्यो नि एउटा चाहिँ आनन्द हुन्थ्यो नि त्यो एउटा वातावरण पनि सिर्जना भयो. त्यही त भने अब त्यसमा चाहिँ अब भन्दा अब छिटोभन्दा अब यो कुरा क्लियर हुनेछ होइन. अब सपना अहिले बिरामी पनि हुनुहुन्छ अहिले चाहिँ अनि ऊ अब बिरामी भएपछि उसको बाउ छोरीसँगै राखेर चाहिँ म बसेर आइमिन हामी संस्थाको मान्छेहरू बसेर कुरा क्लियर गर्नेवाला छु. नमस्कार आदरणीय दर्शक, आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ. यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो उहाँ हुनुहुन्छ सामाजिक अभियन्ता शर्मिला वाइबा. शर्मिलाजी यहाँलाई खबर नेपाल टिभीमा नमस्ते दाई तपाईँलाई. शर्मिलाजी अहिले यो बजारमा हल्लाहरू चलिरहेको छ होइन. विनयजङ बस्नेत एकदम कन्ट्रोभर्सीमा आइरहेको छ. अहिले यो समस्यालाई यो समस्या आइरहेको छ समस्यालाई समाधान गर्नको लागि चाहिँ के गर्नु पर्ला. अब हामीले चाहिँ विवादको कुरा भन्दा समस्याको सोल्युसन के हुन्छ जसले गर्दाखेरि सामाजिक अभियन्ताहरू अहिले यो कन्ट्रोभर्सीमा नपसिकन तपाईँहरू जस्तो सामाजिक अभियन्ताहरूले अझै राम्रो काम गर्नको लागि उत्प्रेरणा जगाउँछ. त्यसैले हामी चाहन्छौँ यो मिडिया कर्मीहरू चाहन्छौँ अब सोल्युसन होस्, यो सोल्युसन कसरी होला, समस्याको समाधान कसरी होला भन्नुहोस्. अब विनय दाई अब ऱ्यापमा जानुभएको छ अहिले होइन. विनय दाईले अब ड्रिङ्क धेरै गरेर विनय दाई त अब कन्ट्रोलै गर्न नसक्ने तरिकाले ड्रिङ्क खाएर एउटा सामाजिक काम गर्नु भनेको त्यो अपराधै हो होइन. म त त्यो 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 कुरालाई चाहिँ म अपराधै भन्न चाहन्छु. र दाईले गरेको हिजोको कामहरू हामीलाई धेरै मनपर्छ. दाई हिजो धेरै राम्रो काम गर्नुभएको मान्छे हो. अहिले अहिले कसैले टर्चर दिएर दाईलाई त्यो भएको हो भने पनि खुलस्त नाम तोकेर बताइदिनुहोस् होला है आम जनताहरूलाई. चाहिँ म त्यो भन्न चाहन्छु. हाम्रो कतिपय अभियन्ताहरूले कविता अभियन्ताहरूले चाहिँ के भनेछ भने अब शर्मिला वाइबाको नाम लिन नसकेर चाहिँ हामी उसलाई छोड्ने छैनौँ. त्यो विनयजङलाई यस्तो हालतमा पुर्याउने मान्छेहरूलाई यो तरिकाले हामी छोड्ने आउनुहोस् तपाईँहरू. विनयले गरेको गल्तीहरू पनि हजुरले हेर्नु पऱ्यो कि. हिजोको दिनमा धेरै राम्रो काम गरे हो दाईले. हामी दाईलाई नराम्रो कहिले पनि भन्दिनँ. जुन हामीले दाईलाई बारम्बार एउटै कुरा सम्झाउने गर्थ्यो कि दाईले दाई यस्तो यस्तो कुरा आइरहेको छ है दाई हजुरले कसरी हुन्छ यो कुरालाई चाहिँ हजुरले क्लियर गर्नु पऱ्यो भन्दाखेरि उहाँ रक्सी खाएर टिल्लै भएर हिँड्नुहुन्छ. त्यो त हाम्रो गल्ती होइन नि त है. ऊ एउटा अभियन्ता हो. उहाँले हामीलाई सम्झाउनु ठाउँमा हामीले उसलाई सम्झाउनु पर्दाखेरि हामीलाई कति पीडा भइरहेको छ.
अहिले दुई चारजना अभियन्ताहरू बनाउँदाहरू गएर भेटघाट गर्न गएर हाम्रो फरक हुने केही पनि छैन, किनकि त्यो संस्थामा त हामी रहेर काम गरेको होइन. त्यो संस्थाको भित्र के भइरहेको छ भने हामीलाई थाहा छ, र पविता बहिनीलाई थाहा छ, मलाई थाहा छ, सपना छोरीलाई थाहा छ, अन्य महिलाहरूलाई थाहा छ, किनकि सुरुदेखिबाट त लास्टसम्म काम गरेको त हामीले पनि हो, अन्य दाजुभाइहरूले पनि गर्नुभएको, धेरैले गर्नुभयो. र विनय दाईलाई त म अब के सुझाव दिन चाहन्छु भनेको, विनय दाईले ऱ्यापमा हुनुहुन्छ नि, हिजोको ठाउँमा विनय दाईले सुधार्नको लागि हरेकजना मै पुरुषहरूलाई त्यहाँ लगेर यो गर्नुहुन्न है बाबु भनेर सम्झाउने मान्छे अहिले त्यो आफै नै त्यो ऱ्यापमा गएर बस्ने अवस्था आयो नि त. यो हामीले गर्दा भएको होइन, यो विनय दाईले गरेको व्यवहारले र विनय दाईले गरेको बेपले हो यो, किनकि विनय दाईले कुरा कुनै पनि क्लियर गर्न नसक्ने. दाई यो भयो भने हाम्रो फोन रिसिभ नगर्ने, हामी त एउटा संस्थाभित्र रहेको काम गरेको मान्छे त एउटा फोन उठाउन सकिन्छ नि त, फोन उठाउनु हुन उहाँले. हामीले पविता लामालाई यो कुरा राख्दाखेरि पनि पविता लामाले यो कुरालाई पनि वास्तविक यो कुरामा चाहिँ अलिकति हाम्रो पविता बहिनीको पनि गल्ती छ, किनकि हरेक कुराहरू आउँदाखेरि चाहिँ पविता बहिनीले पनि गएर विनय सर यस्तो यस्तो भन्नु, उहाँले पनि कुरा राख्नु पर्थ्यो, केही कुरा नराखेपछि यो कुरा अहिले यतिसम्म निक्लियो होइन. विनय दाई वास्तविक भन्नुपर्दाखेरि पहिला राम्रो मान्छे, तर यो अहिले के भइरहेको छ यो म पनि अचम्म लागिरहेको छ अहिले. यो शर्मिलाजी, अहिले सपना रोका मगरले होइन को कारणले विनय जङ बस्नेत त्यो हालतमा पुगेको छ भन्ने कुरा र भ्रम र सिर्जना भइरहेको छ, तर यसो प्रमाणित छैन, यो पनि भन्छ प्रमाणित भएको छैन होइन. भनेपछि यो भ्रमहरू उत्पादन भइरहेको छ, भ्रमहरू सिर्जना भइरहेको छ, अनि त्यसपछि सपना रोका मगरलाई एउटा चाहिँ ब्ल्यामहरू लगाएको छ, आक्षेपहरू लगाएको छ, एकातर्फले फेरि चाहिँ विनय जङ बस्नेतलाई चाहिँ आक्षेपहरू लगाइरहेको छ. यसको कारण के पनि देखिन्छ भन्दाखेरि सपना रोका मगर पब्लिक एक्सेसमा चाहिँ जब हिजो उहाँ भुइँमा हुनुहुन्थ्यो, सबैजनाहरूले चाहिँ सबैजना मानिसहरूसँग उहाँ भेटघाट हुन्थ्यो तब त्यतिखेर हुन्थ्यो, अहिले आएर चाहिँ सपना रोका मगर पब्लिक एक्सेसमा नभएको हुनाले सीमित एउटा मिडियाकोमा चाहिँ एकदमै त्यसमा चाहिँ सीमित भएको हुनाले अहिले यो भ्रमहरू सिर्जना भएको छ. तर सपना रोका मगरको कारणले विनय जङ बस्नेत त्यो हालतमा पुगेको भन्ने कुरा कुनै पनि ठोस प्रमाणहरू छैन, र कसैले यो भ्रमहरू सिर्जना भइरहेको छ भनेपछि सपना रोका मगर एउटै मिडियामा बोलिराख्दा उहाँ चाहिँ पब्लिक एक्सेसमा भुइँ मान्छेहरूसँग, भुइँ युट्युबरहरूसँग होइन, जसले केही न केही प्रतिशत एउटा सहयोग अथवा चाहिँ त्यो के अरे चाहिँ भिडियोहरू होइन खिचेर राखिँदाखेरि उहाँलाई केही न केही त सहयोग भयो होला, त्यही कारणले त्यो एक्सेसमा नहुने, त्यो पब्लिक एक्सेसमा नभएको कारणले यो एउटा भ्रम सिर्जना भयो. तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? यस्तो सपनाको पनि अहिले अब ऊ बिरामी पनि छ धेरै होइन, ऊ बिरामी भएको कारणले गर्दा पनि अहिले उसले इन्टरभ्यू लिन नचाहेको, मैले हिजो उसलाई खबर गरेको थिएँ. अब बाउ छोरीको वास्तविक कुरा के हो, प्रेस मिडिया राखेर हुन्छ कि अब दुईजनासँगै बसेर चाहिँ एउटा इन्टरभ्यू लिनु पऱ्यो, र धेरै भ्रम भइसक्यो, धेरै कुराहरू चाहिँ म माथि पनि आरोप आइसक्यो, शर्मिला वाइबाले गर्दा टचर दिँदा यस्तो भयो, अन्य मान्छेले गाली गर्दा. अब कुनै दिन सपनाले अब दिन्छु भनेर भन्नुभएको छ होइन इन्टरभ्यू. अब विनय दाई पनि केही समयको लागि ऱ्यापमा जानुभएको छ, अब मैले सुन्नमा आएको छ दुई तिन हप्ता चाहिँ अब विनय दाईलाई ऱ्यापमै राखिन्छ भनेर सुन्नुभएको छ. अब म त्यो सुन्दाखेरि चाहिँ म अचम्म लाग्छ कि अहिले चाहिँ आएर बोल्दै भने पनि कति हुन्थ्यो सपना छोरीले, अहिले ऊ अहिले चाहिँ एकदम बिरामी भएको अवस्था भएको भएर चाहिँ उहाँ अहिले आउनु नसकेको, एक न एक दिन उहाँले बोल्नुहुन्छ यो कुराहरू चाहिँ. एउटा कुरा शर्मिलाजी, सपना रोका मगर बिरामी भएको भन्ने कुरा चाहिँ आधिकारिक जानकारी आइसक्यो होइन, हामीले हिजोसम्म उहाँ बिरामी भएको हो कि होइन भनेर चाहिँ गेट उयो सुन भन्नको लागि पनि अलिकति चाहिँ एउटा भनौँ न भ्रम अथवा चाहिँ ढुक्क भएर भन्ने अवस्था थिएन, तर चाहिँ उहाँ बिरामी भएको भन्ने कुरा चाहिँ र त्यो प्रमाण पनि भइसक्यो. अब बिरामी भइरहेको मानिसलाई इन्टरभ्यू लिएर होइन एउटा चाहिँ त्यो क्यास गर्न खोजियो कि प्रेमी भएको मान्छेलाई त फलफुल लगाएर सहयोग गर्ने भन्ने कुराहरू छ नि, त्यही कारणले चाहिँ किन चाहिँ यो स्थिति भइरहेको छ, बिरामी मान्छेलाई पनि भिडियो खिचेर हालिरहेको स्थिति हो होइन, यो चाहिँ के हो, हामी चाहिँ कि हामी भ्रममा छौँ अथवा के हो यो, अलिकति यसमा बुझ्न चाहिरहेको छ. यसमा चाहिँ अब राजेश दाई आफैले पनि त्यतिखेर अब म बहिनीलाई भेट्छु भनेर मैले ऊ गरेर भएको भएर चाहिँ उहाँले त्यो गर्नुभएको हो होइन. उहाँले अब किन त्यो गर्यो होला, त्यो अब त्यही अब गोल्डन भाइलाई थाहा होला होइन, गोल्डन टिभीलाई पनि धेरै कुराहरू चाहिँ टिका टिक चाहिँ के भन्छ, राम्रो काम गर्नलाई टिका टिक हुने हो, धेरैको कुरा काट्ने हो. र विनय दाईले पनि त्यसरी रक्सी खाएर त्यसरी अन्य शब्दहरू बोलेर ऱ्यापमा जानु नहुने थियो, सम्हाल्ने त त्यो घरमा सम्हाल्ने मान्छे त धेरैजना छ नि, किन सम्हालेन विनय जङलाई, सम्हाल्नु पर्थ्यो नि त. पवित्र लामा थियो, पूजा विश्वकर्मा थियो, त्यहाँनिर अन्य महिलाहरू त्यो घरमा बस्छ, त्यो महिलाहरूले चाहिँ विनय दाईले यो गर्नुहुने, विनय दाई कुनै पनि बच्चा होइन नि त, किनकि हिजोको दिनमा सपना नहुँदा पनि उहाँले काम गरेको थियो नि त, काम गरेको थियो त. सपनाले आफ्नो इच्छा हो नि, आफ्नो त्यो
आफूले जन्माको छोरीले त एक दिन छोडेर जान्छ भने उ त एउटा उसले त एउटा चिनेको भरमा उसले त सपनालाई उ गरेको छोरी मानेको हो नि त होइन त्यो म त त्यो भन्न चाहन्छु कि अब सपनाले आफ्नो आफ्नो लाइफ आफूले आफ्नो तरिकाले जियोस् कि एकदम अधिकार अधिकार छ उसको अधिकार छ तर उसलाई टर्चर दिने काम नगर्नुहोस् अब विनयजङले के अरे विनय दाईले सपनाले गर्दा यो हालतमा पुऱ्याए भन्नुहुन्छ हजुरहरूले यो हुँदै होइन किनकि सपना पनि एउटा बिरामी भएको छ नि त अहिले सपनाको हिजो भर्खर हामीले रिपोर्ट पनि हेरेको छ ऊ बिरामी छ ऊ सिकिस्त बिरामी छ उसलाई उसलाई अहिले के गर्ने मुटै छैन उसलाई चारैतिरबाट टर्चर आइरहेको छ अब विनय दाले यतिसम्म पनि भनेको छ कि मैले गगन थापालाई भनेर सपनाको नाम निकालेको भन्ने कुराहरू आरोप पनि आइरहेको छ कुनै बिबिसीले विनयजङले भनेको भरमा नाम निकाल्दैन हाम्रो नेपालमा पनि गर्न नसकेको छनौट गर्न नसकेको कुराहरू हामीले विदेशीले सपनालाई दिनु भनेको त्यो एकदम गर्व लाग्दो कुरा हो कि यसमा त दुविधा छैन किनभने सपना रोका मगर एउटा सानो एउटा हुन्छ नि एउटा भनौँ त्यो म्याच्योर नहुँदा पनि त्यो काम गरेको चाहिँ त्यसमा चाहिँ सगर्व सबैले गर्व गर्नै पर्छ किनभने त्यो काम महिला भएर होइन युवती भएर चाहिँ त्यो लास जलाउने काम चाहिँ त्यसको लागि हिम्मत पनि चाहिन्छ एकदम हिम्मत सपनाले जतिको दुःख चाहिन्छ साहस चाहिन्छ उहाँको योगदान छँदैछ यद्यपि यसलाई यो कहीँ छुपेन र चाहिँ बिबिसी ओल्डले चाहिँ त्यसलाई चाहिँ अब्जर्भेसन गर्यो रिसर्च गर्यो त्यसपछि अवार्ड पायो त्यो चाहिँ उसले त्यो डिजर्भ गर्छ होइन तर कुरा कहाँनिर आइरहेको छ भन्दाखेरि विनयजङ बस्नेतको बारेमा अहिले चाहिँ धेरै चाहिँ आलोचना आइरहेको कन्ट्रोभर्सीमा आइराख्दाखेरि उहाँसँग काम गर्ने साथीभाइहरूले पनि होइन हामी भेट्न चाहन्छौँ नि त तर उहाँसँग त्यो समस्या छ भने हामीसँग आएर किन चाहिँ बोल्नु आइनु भएन हामी बार बार बोल्न चाहन्छौँ भनेर क्वेसन्स पनि गरिरहेको छ कि अब केही विषय केही दिनपछि सपनाले आफ्नो कुराहरू राख्नेछन् होइन मिडिया मार्फत राख्नेछन् र उसँग अहिले प्रमाण पुग नभएको कारणले ऊ धेरै पछाडि परेको छ नानी चाहिँ होइन त्यही भएर चाहिँ म चाहिँ नानीलाई चाहिँ के भन्न चाहन्छु भनेको जति चाँडो सन्चो भएर होइन सन्चो भएर उसले चाहिँ मिडियामा आएर सबै कुरा खोलिदिनुपर्छ के हो वास्तविक कुरा सबै कुरा भनिदिनुपर्छ अब सपनाको कारणले गर्दा विनय दाईको हालत त्यो भएको हो भने के रहेछ त बिचमा बाउछोरीको भित्र के रहेछ त त्यो कुरालाई हामीले राम्रोसँग बुझिदिनु पर्यो र राम्रोसँग गरिदिनु पर्यो अहिले अहिले अभियान विनयजङ बस्नेसँग सपना रोका मगर काम गर्ने नगर्ने भनेको उहाँको अधिकारको कुरा हो होइन वैयक्तिक अधिकारको कुरा हो संविधानले मान्छेको मौलिक अधिकारको कुरा हो उहाँले त्यो काम नगर्न नै सक्छ यद्यपि उहाँको अरू टिमहरू छ तपाईँहरू हुनुहुन्छ भनेपछि अरू टिमले पनि हामीसँग चाहिँ यो कुराहरू गुनासोहरू चाहिँ हामीसँग आएर चाहिँ एउटा टिममा बसेर गरिदिएको भए बा अर्कैबाट काम गर्ने सम्भावना त्यो त्यो गल्ती त फेरि विनय दाईको हो नि त हामीले त बारम्बार भनेको उहाँसँग काम नगरे पनि त अरूसँग त काम गर्न सक्छ सपनाले सपनाले आफ्नो तरिकाले संस्था खोलेर हाम्रो अब चितवनमा सीता दिदीहरूसँग बसेर उसले काम गरिरहेको छ त उसले अस्ति पनि एउटा लास जलाएर आयो उसले अन्य ठाउँमा गएर उसले सहयोग गरिरहेको छ उसले आफ्नो तरिकाले काम गरिरहेको छ तर सपनालाई चाहिँ अब म चाहिँ के भन्छु भने अब सपनालाई अब बिबिसी नाम आएर धेरैलाई जेलस पनि छ धेरैले सपनालाई कसरी हुन्छ तल झार्नुपर्छ यो हिजो सडकमा हिँड्ने केटीहरू अहिले यसरी मलमा हिँड्न थाल्यो भनेर धेरैले डाहार पनि रिस पनि गरेको छ यो गरेर कामै कसैलाई काम छैन कि होइन त्यो व्यक्तिले त्यो पर्सनल लिन्छ भने त्यो उसको समस्या हो तर मिडियाले त साथ त दिन्छ नि मिडियाले मिडियाले त साथ पनि दिन्छ मिडियाले चाहे भने तल पनि होइन होइन यस्तो के क्लियर छ भने सपना रोका मगरले मेरो फोटो नखिच भनेर त्यसपछि भिडियो नखिच भन्न पाउँछ अधिकार छ तर उहाँले नाइ भन्दा भन्दा कसैले फोटो खिच्छ भिडियो खिच्छ भने ऊ कारवाहीको दायरामा पर्छ पत्रकारको इथिक्सभित्र त्यो पर्दैन संविधानले उसलाई कारवाही गर्छ प्रशासनले कारवाही गर्छ किनभने हामी पनि यो मिडियामा लामो समय प्र्याक्टिस गरेर आइसकेको हुनाले उहाँ किन चाहिँ उहाँ पब्लिक जोनमा आउँदा पब्लिकमा आउँदाखेरि चाहिँ उहाँलाई के समस्या थियो भन्ने कुरा नै आउँछ नि त अहिले उहाँ बिरामी हुनुहुन्छ नानी अहिले होइन अब मलाई यो राजनीतिको विषयमा मलाई केही थाहा छैन उता फेरि के अरे बाउको बिहेको घोषणा यता छोरी बिरामी फेरि बिरामी छोरी लगत्तै बिरामी हुने बित्तिकै अब उता विनय दाई ऱ्यापमा अब हरेक कुरा विनय दाईले पनि बुझ्नुपर्ने कुरा हो हामीले भेटघाट गरौँ दाई मिटिङ राखौँ भन्दै विनय दाई आफै रक्सी खाएर हिँड्नुहुन्छ र म त हरेक कुराहरू भन्छु अहिले विनय दाईलाई यो अवस्थामा पुऱ्याएको सपनाले होइन म यो भन्न चाहन्छु किनकि विनय दाईले हिजोको दिनमा सपनालाई सपारेको हो नि त सपारेको मान्छे अहिले त्यो हरकतमा पुग्छ भने त्यो सपनाको दोष होइन नि त सपनाले के नै गरेको छ उसले बाउ भनेको ठाउँमा बाउ भनेर उसले रेस्पेक्ट गरेको छ अहिलेसम्म विनयजङको काहीँ पनि उसले कुरा काटेको छैन तर पवित्र के अरे हाम्रो सपनाकोले चाहिँ हरेक कुरा गरेको छ कहिले नाम यसले निकाल्दै भनेको छ कहिले यो भनेर म्यासेज गरेको छ उसलाई फोन गरेको छ एनी हौ उनीहरू भोलि गएर मिल्ला त्यो राम्रो एकदम विनय दाईसँग यति मिलेर उसले सहकारी गरे राम्रो काम गऱ्यो भने सपनालाई एकदम फाइदा छ यसमा चाहिँ
किनकि फाइदा भन्दा नि उलाई राम्रो हुन्छ किनकि बाउ छोरी मिलेको म पनि हेर्न चाहन्छु हैन उहाँ चाहिँ तर अहिले म आफ्नो तरिकाले काम गर्न सक्ने अधिकार र मिल्न सक्ने अधिकार मिलेर काम गर्न सक्ने अधिकार ती व्यक्तिमा स्वयं त्यो व्यक्तिमा लागू हुन्छ र उहाँलाई कसैले रोकटोक गर्न सक्दैन आफ्नो तरिकाले कसैको अधिकारै छैन उले आफ्नो तरिकाले काम गर्न मजाले पाइन्छ उले आफ्नो तरिकाले जान्नु मजाले पाइन्छ कसैले रोक्ने धेरैजनाको मनमा चाहिँ अब एउटै मिडियाले मात्रै एउटै मिडियाले मात्रै किन फोकस गरिरहेको छ एउटै गोल्डन टिभीले मात्रै किन सपनालाई फोकस गरिरहेको छ यो कुरामा मलाई पनि अचम्म लागेको छ हो यो कुरा हजुरको पनि राइट हो किनकि अरू मिडियामा चाहिँ उसले इन्टरभ्यू दिन नजाने यो अवस्थामा पुऱ्याएको सपना छोरीलाई त युट्युबले त हो नि होइन सबैले यो के साध्य त हो नि हिजोको दिनमा यो अवस्थामा नपुग्दाखेरि पत्रकारहरूलाई फोन गरी गरी बोलाएर ल मेरो यस्तो खिचिनु पऱ्यो उस्तो खिच्नु भन्ने अनि अहिले आएर चाहिँ मिडियाहरूलाई भाउ नदिने मिडियाहरू मिडिया नगर्ने युट्युबलाई युट्युब नगर्ने भनेपछि यो चाहिँ गल्ती त सपनाको हुन्छ है अनि अब अनुभव गोल्डन टिभीको चाहिँ अब के छ भने अब उनीहरूको सम्बन्ध के छ मलाई थाहा छैन म त उहाँलाई भाइ नि भनेर सम्बन्धन गर्छु र उहाँहरूको के हो कसो हो मलाई केही पनि थाहा छैन यति यति मात्र थाहा छ कि उनीहरू दाजु बहिनी हो मलाई होइन त्योभन्दा बढ्दा मलाई केही पनि थाहा छैन र सपनालाई मैले बारम्बार पनि भनेको बाउसँग मिलेर काम गर्छौ भने गर्दा पनि हुन्छ त्यो तिम्रो अधिकारको कुरा हो ऊ आफूले प्रष्टै भनेको छ त म एक्लै काम गर्छु म सक्छु अब म त्यो घरमा छोरीको इज्जतै छैन भने त्यो ठाउँमा त्यो घरमा गएर म कुन आधारले बस्ने भन्छ उसले उसको मनमा धेरै पीडाहरू छ उसले यो देखाउन नचाहेको मात्रै हो किनकि उसँग प्रमाण छैन नि त उसँग प्रुफ छैन नि त मान्छेहरूलाई अहिलेको जमानामा प्रुफ नभए कसैले पनि अरूको बारेमा बोल्ने अधिकार कसैले पनि छैन है त्यही भएर चाहिँ मैले चाहिँ भन्छु सपनालाई जे हो अति कुराहरू चाहिँ भनिदिनुहोस् अब यो यसरी हामीहरू अभियन्ताहरू जाने बोल्ने एउटा मिडिया लाने त्यो अरूको अल्ताना नै गरौँ कि किनकि ती त्यो सरकारीमा बसेर विनय जङसँग काम गरेको भए बोल्ने अधिकार फुल्छ नभए यो अधिकार कसैलाई पनि दिएको छैन हो विनय जङलाई धेरैले चिन्छ र शर्मिला वाइबालाई धेरैले चिन्छ सपना रोकालाई पनि धेरैले चिन्छ हो उसको विषयमा बोल्नु भनेको राम्रो कुरा हो यो जबरजस्ती गएर आफै मिडिया लगेर बोल्ने होइन ए के अरे विनयको सपोर्ट हामी छौँ हामी बडीगार्ड भन्ने यिनीहरू बडीगार्ड गरेर देखाओस् न एक दुई महिना अनि थाहा हुन्छ यिनीहरूलाई विनयको हरकत कस्तो छ भनेर विनय दाईले एउटा महिला पनि भन्नु हुँदैन महिलामाथि पनि उसले हात हाल्नुहुन्छ रक्स खाएपछि उसको हरकत त्यतिसम्मको छ के तर विनय दाई त्यति नराम्रो मान्छे पनि होइन उसलाई बिगारेको छ मान्छेले ऊ एउटा केटीको लैलै फैलामा ऊ बिग्रेको छ सबै गरेको यो महिलाहरूले नै गरेको छ कि म त त्यो भन्छु विनय दाई एकदम राम्रो भयो हिजोको दिनमा पनि सहकारी हामीसँग मसँगै काम गर्दा पनि उहाँले ड्रिङ्क गर्नुहुन्थ्यो तर कहिले पनि उसले रक्सियाको व्यवहार कहिले पनि देखाउनु भएन त्यो व्यवहार हामीलाई देखाउनु भएन तर जब हामी त्यो टिमबाट छुटेपछि चाहिँ अहिले विनय दाईको हरकतहरू धेरै देख्न थाल्यो कहिले के भनेको छ कहिले कता होटेलमा बसेर रक्सी खाएर यस्तो गऱ्यो विनय जङ बस्नेले भनेको छ कहिले के भनेको छ कहिले के भनेको छ होइन विनय दाईको गल्ती हो नि त यो त विनय दाईले हिजोको दिनमा हामीलाई सम्झाउने भने चाहिँ अहिले त्यो ठाउँमा त्यो सडकमा ऊ पुग्नु भनेको नि हामी पुग्नु हो कि मैले विनय दाईलाई रोडमा ल्याउन खोजेँ होइन विनय दाईले गरेको कामहरू एकदम राम्रो छ म उहाँलाई सुलिट पनि गर्छु म उहाँलाई अहिले ऱ्यापमा हुनुहुन्छ उहाँ केही समयपछि शर्मिलाजी फाइनल्ली कुनै पनि हिसाबले त यो त समस्याको समाधान त हुनु पऱ्यो नि एकदम हुन्छ यो अब एकदम हुन्छ किनकि अब यो अभियान त तपाईँहरू जस्तो मानिसहरू तपाईँहरूले व्यक्तिगत आफ्नो मात्रै काम गरेको होइन नि त सोसियल वर्क गरेको हो नि त समाजको लागि गरेको हो नि त होइन भनेपछि तपाईँहरू एक आपसमा चाहिँ कक फाइट गर्दाखेरि एक आपसमा झगडा गर्दाखेरि नोक्सान तपाईँहरूलाई होइन नोक्सान त ती गरिबहरूलाई भएको छ सडकमा बस्ने मानिसहरूलाई भएको छ नेताहरू त होइन धनीहरूलाई त यो समस्याको ऊ छैन नि समस्या छैन नि त्यही कारणले तपाईँहरू एक आपसमा नमिल्दाखेरि यसको घाटा भनेको चाहिँ गरिबमा त्यो खान नपाएको होइन त्यसपछि त्यो भएको हुनाले मिडियाको एउटा पर्पज यो पनि हो कि तपाईँहरू कसरी हुन्छ मिलेर एउटा चाहिँ राम्रो काम गरोस् भन्ने मिडियाको एउटा चाहना पनि हुनुपर्छ र तपाईँहरूलाई चाहिँ यो झगडा गराएर होइन झगडा गरेर त्यो एउटा चाहिँ एउटा इलिमेन्ट निकालेर चाहिँ त्यसले मेरो पेट मेरो परिवारको पेट पाल्नुपर्छ भन्ने त्यो एउटा चाहिँ हाम्रो मिडियाहरूको लागि चाहिँ दुर्भाग्य हो त्यसै कारणले तपाईँहरू अहिले चाहिँ यो भ्रमण सिर्जना भइरहेको छ कसैले तपाईँलाई चाहिँ यो आक्षेप लगाइरहेको छ तपाईँहरूलाई कसैले उसलाई आरोप कसैले लाग्छ विनय दाईलाई आरोप भ्रमण सिर्जना भइरहेको छ अब तपाईँहरू वान टु वान जस्तै विनय जङ के अरे बस्नेसँग प्रत्यक्ष भेटेर कहिले कुरा गर्ने अब विनय दाईलाई अहिले ऱ्यापमा लगेको छ केही केही समयको लागि चाहिँ अब विनय दाईले अब सायद हामी भोलि या पर्सि हामी भेट्न जान्छौँ हामी अरू भन्दा नि हामी त्यो संस्थाको भएको भएर चाहिँ जबसम्म तपाईँहरू वान टु वान एकदम किन भन्दाखेरि यहाँ चाहिँ आगो लाउनेहरू
Sharmila Waiba le virodh gareko cha bholi Binaya Jung lai ke bhayo bhane Sharmila Waiba lai phasaune tarika kura pani niskira cha tara yesto haina maile Binaya Jung lai jastai ghuspait huncha ni andolan ma ghuspait huncha ni haina kinaki shantipura andolan ma ghuspait bhayera tya chai ke dhunga hanincha tespachi ani tespachi prahari le lathi charge garcha tesle arnya rup lincha tesai tei karan le esta kisimko ghuspait haru Binaya dai ko chai ma ta aile harek kura haru ke sunirachu bhane Binaya dai le ramro kaam garyo bhane aaja pani hami sath dinchu halai नदिने होइन हामी Binaya दाइको बडीगार पनि बन्न सक्दिन हामी केही पनि बन्न सक्दैन यदि Binaya दाइले गलत गर्छ भने हामी बाँकी पनि छोड्दैन किनकि Binaya दाइले गरेको व्यवहार प्रवृत्तिको लडाई किनकि Binaya दाइले म एक त के भन्न चाहन्छु भनेको Binaya दाइलाई हामीले गरेको सहयोग हाम्रो जनताले गरेको आम जनताले गरेको सहयोग 3 करोड जनताले गरेको सहयोग र देश विदेशबाट पसिना गरेर कमाएर राखेको पैसाहरू त्यत्रो धेरै सहयोग उठेको छ त्यो पैसा पनि दाइले के गर्नुभयो त्यो हामीलाई थाहा छैन है एउटा कुरा दाइले के बामा घर बनाउन लागि भनेर त्यो म्यानेजमेन्टको कुराहरु हो त्यो म्यानेजमेन्टको कुरा हो चितवनबाट दिदीहरुले अकोकोहरुले अब बाहिरबाट पैसा पठाउनु भएको छ त्यो पैसा पनि दाइले हिनामिना गरेको छ यो गर्दाखेरि सहकारीमा काम गरेपछि हिसाब भनेको सबैलाई क्लियर चाहिन्छ किनकि सपना हामी बस्दाखेरि त्यहाँ यो फेरि तपाईहरुको घरभित्रको कुरा हो घरभित्रको कुरा हो त्यो पनि मैले Binaya दाइले मैले बारम्बार फोन गरेर चाहिँ दाइ वास्तविक कुरा के हो त भन्दाखेरि दाइले कहिले पनि भन्नु हुन्थेन कि हामीलाई वास्तै नगर्ने मनचिन नगर्ने दाइले चाहिँ मान्छे नगरेपछि बाध्य भएर के एकदम मन दिएर मेरो बाध्य भएर म मिडियामा बोल्न बाध्य भएको हो नभए मलाई Binaya दाइसँग मलाई कुनै टक्कर लिनु पनि छैन हिजोको दिनमा एकदम भगवान् सोचेको मान्छे मैले नै होलाई हिजोको दिनमा कोही मान्छे कोही अभियन्ताहरू आएर Binaya दाइलाई सहयोग गरेको देखोस् न म त त्यो भन्न चाहन्छु तपाईँको त्यो आर्थिकको कुरा गर्न त्यसमा चाहिँ म्यानेजमेन्टको कमजोरी भएकै हो म्यानेजमेन्टको Binaya दाइले गडबड गरेको अझ पनि चितवनमा तिर्नु पनि छ पैसा होइन चितवनको लागि बा आमा घर बनाउनको लागि दाइले कति रकम पनि हिनामिना गर्नुभएको छ त्यो रकम पनि दाइले तिर्दै हुनुहुन्छ कागज गर्नुभएको छ हो मैले जस्तै तपाईँहरूको यो संस्था लिगल्ली हो भने लिगल्ली काम गरिराख्नु भएको छ संस्थाको एउटा अकाउन्ट हुन्छ नि यस्तो मैले यो अब तपाईँ सबैले चाहिँ यहाँ कमजोरी त्यहाँ भएको हुनसक्छ कि यस्तो मैले दाइलाई त्यतिखेर भनेको हाम्रो संस्थाको नाम खोलौँ एउटा संस्थाको एकाउन्ट खोलौँ संस्थाभित्र नि हामीले यो पैसा जम्मा गरौँ न भन्दाखेरि चाहिँ Binaya दाइले चाहिँ के भन्नुभयो भने Sharmila दिदी मेरो त अब उहाँको नराम्रो नेचर रहेछ कि मैले बुझ्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने Sharmila दिदी मेरो त नागरिकता पनि छैन भन्नुभयो कि अनि मलाई यति माया लाग्यो कि Binaya दाइ देखेर कि त्यतिखेर ओहो दाइको त विचार यस्तो दाइ त साँच्चीकै बेबाजी रहेछ काठमाडौँमा घर मात्रै भएर हुँदैन मान्छे साँच्चै बेबाजी रहेछ नि त बिचरा भनेर मैले त्यो सोचेर चाहिँ अनेक पैसाहरू चाहिँ पवित्रको नाममा आउँथ्यो होइन हरेक पैसाहरू चाहिँ देश विदेशबाट चाहिँ पवित्रको नाममा आउँथ्यो उसले गर्थ्यो उसले कहिले पनि त्यो पैसाहरू कोही कोही पैसाहरू मात्रै उनीहरूले फ्याक्स गरेर युट्युबमा मिडिया मार्फत फेसबुक मार्फत राख्थ्यो कतिपय हिनामिना भएको छ कि त्यहाँ पैसा चाहिँ त्यो हिनामिना चाहिँ हामी सपना म त्यो संस्थामा कार्यालयमा काम गर्दाखेरि चाहिँ त्यो काम गर्दै त्यो पैसा कहिले पनि हिनामिना भएको थिएन जब हामी त्यो संस्थाबाट निस्केपछि त्यहाँको चामल हिनामिना भयो हरेक कुरा किनकि यो चामल भनेको एउटा गरिबले खाना ल्याएको हो नि त एउटा सडकमा बस्ने ठाउँ नभएकोलाई त्यसको भोको पेट भरोस् भनेर देश विदेशबाट डिफ्रेन्ट हामीले सहयोग गरेको हो नि त्यो त त्यो उहाँलाई युज गर्नु पऱ्यो यो चिज चाहिँ जति पनि छ नि रो सडककै मान्छेलाई खुवाउनु पऱ्यो र कतिपय कुराहरू गरिब दुःखीको पेट भर्नु पऱ्यो यति मेरो मात्रै चाहना हो किनकि कतिले भन्छ भाग बन्डल नमिलेर Sharmila Waiba हामी अन्ततिर पनि छौँ होइन अब यी भएका तपाईँहरूको चाहिँ एउटा संस्थाभित्र घरभित्रको कुराहरू भयो त्यहाँ समस्याको समाधानहरू भएन अलिकति त्यहाँ व्यक्ति हाबी भयो भने फेरि मिडियाहरू त्यसमा चाहिँ त्यसलाई एक्सपोज गर्छ पहिला चाहिँ यसको समस्याको समाधान हुनको लागि तपाईँहरू प्रत्यक्ष भेटेर होइन अब त्यो चाँडै हुँदैछ अब त्यो यो कुरा चाहिँ चाँडै हुनुहुन्छ होइन अब अहिले त कतिपय कुराहरू चाहिँ हिजो पनि मैले पवित्रसँग कुरा गरेको थियो Binaya दाइलाई ल्याउनु पऱ्यो प्रेस मिडिया राख्नु पऱ्यो भने त दाइहरूले ऱ्यापमा भएको कारणले गर्दा ल्याउनु नपाएको हो र म अब कति बाहेक म अभियन्ताहरूको नाम पनि नलिउँ यिनीहरू अभियन्ता पनि होइन है यिनीहरू मुख्य मात्रै अभियन्ता हो कतिपय अभियन्ताहरू छ अहिले बोलिरहेको छ अहिले जुन कि Sharmila Waibaले टर्चर दिएछ भने नाम खुलस्त भन्दा हुन्छ किनकि घुमाउरो बैशाखुले हान्छु बडीगार बन्छु भनेर चाहिँ त्यो त्यसरी चाहिँ कसैलाई पनि नभनोस् किनकि प्रष्ट भनेको म बोल्छु यदि Binaya गल्ती गरेको छ भने यदि अरू अभियन्ताले गालीको के अरे गल्ती गरेको छ भने त्यसको विरुद्धमा म खनिन्छु म तर सिधै नामै तोकेर भन्नेवाला छु र कसैले पनि घुमाएर कुरा नगरोस् के छ Sharmila Waibasँग टेबल टकिङ गरेर कुरा गर्न आओस् किनकि अहिलेको अभियन्ताहरू भनेको दाइ मैले यतिसम्म मैले धेरैको बाहिरबाट मैले निकालिसकेँ यति मैले पुरुषसहित निकाल्नु पर्ने भए म हजुरहरूकै मार्फत अब केही समयपछि एउटा अभियन्ता बनाउँदाहरू र अभियन्ता पनि होइन किन अभियान पनि होइन यिनीहरू 50 लाखको 70 लाखको 10 लाखको 20 लाखको एउटा कुरा मात्रै गरेर हुन्छ यिनीहरूले गर्न सक्ने केही पनि होइन किनकि Binaya दाइ नै आउनुपर्छ त्यहाँ गएर काम गर्नुपर्छ होइन गरोस् उहाँले अझै पनि राम्रो काम गर्यो भने Binaya दाइलाई फुल्ली सपोर्टिभ
शर्मिला वाइबाले गर्नेछु किनकि हिजोको दिनमा पनि गरेको हिजोको दिनमा चितवनमा पढ्दाखेरि पनि मैले गरेको अबको दिनमा पनि म गर्नेवाला छु किनकि अब यो दुई चारजना अभियन्ताहरू आएर विनय दाईलाई भेट्न जाने विनय दाईको मन भड्काउने यो काम चाहिँ बिल्कुल बन्द गरिदिनु होला किनकि म उनीहरूको बाहिरबाट निकाल्नु पऱ्यो भने फेरि म कसैले पनि बाँकी छोड्दिनँ मलाई मर्न पनि डर छैन दाई म एउटा बिहा नगरेको केटी हो मलाई मर्न पनि डर छैन दाई होइन धेरै कुराहरू चाहिँ के भन्छ भने शर्मिला वाइबाले गर्दा टर्चर भयो भन्ने कुरा छ शर्मिला वाइबाले कुनै दिन टर्चर गरेको छ भने ल्याउनुहोस् प्रमाण पुरुक ल्याउनुहोस् न किन बोल्दैन अरू अभियन्ताहरू यो अरू यो दुई चारजना बोल्ने अभियन्ताहरू यिनीहरू अभियन्ता होइन यिनीहरूको बाहिरबाट अब कुनै दिनपछि म प्रष्ट गर्नेछ र यिनीहरूले बोल्नुभन्दा अगाडि चाहिँ नाम तोकेर बोलोस् शर्मिला वाइबालाई फोकस गरेछ भने शर्मिला वाइबासँग नै आएर टेबल टकिङ गरेर कुरा गरोस् नत्र यो फाल्टो यो कता गएर भेटघाट गर्ने यो दुनियाँ नाटक प्लिज बन्द गरिदिनु बडीगार्ड बन्नु छ भने छ डान्स मार्नु गएर बोङ्सर गर्दा पनि हुन्छ र विनय दाईको बडीगार्ड बन्नु भन्ने अधिकार कसैले पनि छैन उसको श्रीमती आएको छ त अहिले उसको बहिनी छ उसको छोरी छ अरू महिलाहरू किन बोल्नु पऱ्यो अरूको विरोधमा गएर बोलिदिने यस्तो छ कि अहिले यस्तो छ म अहिले विनय दाईको विरोधी हो नि त है शर्मिला वाइबालाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ भने यो दुई चारजना भरौटे अभियन्ताहरू भनाउँदाहरू छन् हो यिनीहरूले चाहिँ शर्मिलाले यो गर्नुपर्छ है शर्मिला तल झार्नुपर्छ भने त्यहाँ गएर उचालिरहेको छ कि दाई यो कुरा कतिपय कुरा त म सुन्छु नि त होइन भित्री बाहिरमा एउटा अभियन्ता भनेर अभियान चलाओस् न म तिनीहरूलाई गुड गर्छु कि एकदम राम्रो समाजसेवी भन्छु कि कतिपयको अभियन्ताहरू बाहिर निस्केको छैन मिडियामा हाम्रो इन्द्र यादव के अरे इन्द्र दिदी राणा मगर ठुलो अभियन्ता हो उहाँले चाहिँ एउटा बाउआमा नभएको बालबच्चालाई धेरै आशा दिनुभएको छ अहिले पिए नेपाल संस्था उहाँले खोल्नुभएको छ कहिले पनि मिडियामा आउँछ यो त हुँदै नभएको यो अभियन्ताहरू भनाउँदाहरू मिडियामा आउने अरूले पठाएको पैसा लगेर सहयोग गर्ने यस्तोहरूले चाहिँ कि शर्मासँग आएर टेबल टकिने गरोस् कुरा नै गरोस् होइन नभए यो बाहिर पुगेर हिँड्न चाहिँ प्लिज बन्द गरिदिनुहोस् मलाई पनि आउँछ यिनीहरूको बायोडाटा निकाल्न मलाई पनि आउँछ र मेरो चाहिँ म सिधै भनिदिन्छु म यिनीहरू जस्तो म मुखले बजार हिँड्दैन मैले जहाँ भेट्छु त्यहीँ पड्काइदिन्छु मैले सिधै म मिडियासम्म नै भनिदिन्छु तर अभियन्ता भएर अभियन्ताको ठाउँमा बस्नु पऱ्यो र कसैलाई पनि आजब लाउनु पाएन सिधै मैले टर्चर हो म अहिले विरोधी हो विनय जङको मध्येमा म मात्रै होइन 15 लाख खाएको होइन र यो घराइसी कुरा भन्ने कुरा 15 लाख खाएको हो कि होइन त्यो अर्काको पुरुक हेर्नु पऱ्यो नि त विनयले खाएको हो कि भनेर आरोप लाए विनयलाई हिजोको दिनमा त्यही अभियान त भनाउँदाहरू नेपालको अन्तमा ए विनय जङ त रक्सी खाएर हिँडेको छ विनय जङ त खत्तम मान्छे भन्ने अभियन्ताहरू नै अहिले आएर त विनयको सपोर्टमा कि यिनीहरूलाई पैसा दिएर किन्नुपर्छ विनय जङले कि चामल दिएर घरमा छाक चार्दै होला तर म त्यो भन्छु है प्रष्ट शर्मिला वाइबासँग आएर अहिलेसम्म त शर्मिला वाइबाले पाइक कसैले पनि विनय जङको विरोध गरेको छैन नि त मै हो नि त त्यही भएर मसँग टेबल टकिङ गरेर कुरा गर्नु यो मिडियामा भाइरल हुनुको लागि भेट्न जाने जब 200-300 फालफुल लगेर भेट्न जाने त्यो नाटक बन्द गरिदिन्छु प्लिज अभियन्ता अभियन्ता भएर एकजुट हौँ अगाडि बढौँ नत्र भयो यो बिना फोकडमा आइमीहरू कराउने होइन यो लोग्ने मान्छे नि कराउने होइन यो कतिपय अभियन्ता यतिसम्म पनि छ कि दाइ यतिसम्म यति कति गरिबहरूलाई ठगेर पनि कति ठाउँमा रुवाएर पनि हिँडेको अभियन्ताहरू छन् कि यिनीहरूको बाहिर अब हामी निकाल्दैछु केही दिनपछि म प्रष्ट पारिदिन्छु यस्तो भ्रष्टाचारीहरूलाई अभियानमा कामै गर्न नदिने हामी गर्नै नदिने किनकि मैले धेरै कुराहरू म चुपोलाएर बस्छु कि यसो हेर्छु मिडियातिर होइन त्यहाँ नाम तोकेको हुन्न यिनीहरूले तर भनेको मलाई हो कुरा घुमाएर भनेको मलाई यिनीहरू मसँग आएर भेटेर कुरा गर्न त सक्दैन यिनीहरूको आँट त छैन मैले पड्काइदिइहाल्छु दाइ किनकि मलाई रिस मलाई उठ्छ कि म नसोधिकन मान्छेलाई कसैलाई पनि म हात हाल्दिनँ म पड्काउँछु नि पछि चौकिम गएर म कुरा गर्छु किनकि मलाई यो मन पर्दैन कि अभियन्त भएपछि अभियन्ताको ठाउँमा बस्नु र विनय दाईलाई त म के भन्छु यहीँबाट पनि म विनय दाईलाई के भन्छु भने दाई राम्रोसँग जसरी हुन्छ तपाईँ सुध्रेर आइदिनु होला तपाईँ सुध्रेर आएर हामीसँग फेरि तपाईँले राम्रो काम गरिदिनु होला मसँग नगरे पनि मसँग छुट्टी पनि मलाई मतलब छैन तपाईँले अबको दिनमा पनि तपाईँले लास्ट बोल्ने काम तपाईँ धेरै अगाडि पढ्नु छ दाई होइन हामीले सम्झाउने ठाउँमा तपाईँ आफै नै गएर अहिले ड्याबमा बस्नुभएको छ किनकि विनय दाई नराम्रो मान्छे मैले कुनै ठाउँमा पनि भनेको छैन विनय दाईको व्यवहारलाई नराम्रो भनेको छु अहिले सबै यसको यो कुराहरूको सेन्टर पोइन्ट भनेको सपना रोका मगर नै हो त्यो त मलाई पनि त्यो प्रष्ट कुरा चाहिँ मलाई पनि थाहा छैन एक दिन सत्य कुरा बाहिर निस्किन्छ होइन अब सपनाको गल्ती चाहिँ हो त्यो पनि मैले मानिन्छ किनकि एउटा गोल्डन टिपीलाई मात्रै दिनुपर्छ भन्ने छैन मिडिया हिजोको दिनमा गोल्डन टिपीले मात्रै त्यहाँसम्म ल्याएको पनि होइन सबैलाई दिनुपर्छ अहिले धेरै यसरी ब्रेन वास गर्यो एउटा यति साहसी एउटा सानो एउटा महिलाको कसरी त्यो ब्रेन वास गरेर एउटा मिडियाले मात्र त्यसरी लिएर अब त्यो त मलाई पनि थाहा छैन वास्तविक कुरामा मैले पनि यो कुरा धेरैचोटि सोध्छ होइन मान्छेहरूलाई पनि अरू पत्रकारले पनि धेरै आलोचना गरिरहेको छ एउटा मिडियालाई मात्रै जति पनि भिडियो दिने कहिले चाहिँ पुण्य गौतम मात्र बोकेर हिँड्ने कहिले चाहिँ सपना मात्रै बोकेर हिँड्ने यो के हो त वास्तविक कुरा यो के हो भन्दाखेरि चाहिँ मैले पनि यो मलाई पनि अचम्म लागिरहेको छ अहिले हजुरले जुन कुरा गर्नुभएको एकदम राइट कुरा हो र उहाँको सम्बन्ध भनेको दिदी र ए बहिनी र दाईको सम्बन्ध हो
त्यो भन्दा बढ्दा केही पनि देखिँदैन म चाहिँ होइन. गोल्डन डे टिभीले चाहिँ अहिलेसम्म चाहिँ राम्रै काम गरिरहेको थियो. अहिले धेरैजनालाई उहाँमाथि पनि एउटा आवाज उठाइरहनु भएको छ, तर मिडियामा आएर बोल्न मात्रै नसकेको हो. धेरैजना मनमा एकदम कुट ऊ हुनुहुन्छ कि गोल्डन टिभीले यस्तो गर्यो उस्तो गर्यो यान गर्यो, त्यो चित्त दुःख धेरै माथि छ. र म चाहिँ के भन्न चाहन्छु, हाम्रो अनुप भाइलाई चाहिँ ठिक छ, अब उसले नि त्यस्तो गाइड गरेर राखेको, उसले केही टर्चर दिएर राखेको भए एक न एक दिन कुरा सायद बाहिर निस्किन्छ होला नि त. त्यो एक्सपोज गर्नुपर्छ शर्मिलाजी. म एक न एक दिन त्यो बाहिर निस्किन्छ होला. अब म कुनै दिन म कुरा गर्छु अनुपजीसँग नि होइन, अनुप भाइसँग नि कुरा गर्छु. किनभने सपना रोका मगरले जसरी साहस गरेर त्यो अवार्ड हासिल गर्यो, त्यसपछि उहाँसँग खुसियाली साट्नको लागि कतिजनाहरू तपाईँ त्यतिखेर पनि तपाईँहरू पनि कति खुसियाली साटौँ न त, त्यस्ता व्यक्तिसँग जुन चाहिँ सँगै भुइँमा हिँडेका थिए, सँगै काम गरेर हिँडेका थिए, दुःख सुखमा चिया खाएर हिँडेको थिए, रातो चिया खाएर हिँडेको थिए, त्योसँग हाई भन्दाखेरि चाहिँ रमाइलो हुन्थ्यो नि, एउटा चाहिँ आनन्द हुन्थ्यो नि, त्यो एउटा वातावरण पनि सिर्जना भयो. त्यही त भने अब त्यसमा चाहिँ अब भन्दा अब छिटोभन्दा अब यो कुरा क्लियर हुन्छ होइन. अब सपना अहिले बिरामी पनि हुनुहुन्छ अहिले चाहिँ, अनि ऊ अब बिरामी भएपछि उसको बाउ छोरीसँगै राखेर चाहिँ म बसेर हामी संस्थाको मान्छेहरू बसेर कुरा क्लियर गर्नेवाला छौँ. हामीलाई अरूसँग मतलब होइन, हाम्रो संस्थाभित्रको अभियान त हाम्रो विनय दाई, पवित्र बहिनी अनि म, सपना छोरी, हामी चारैजना बसेर चाहिँ हामीले यो कुरा गर्नेछौँ. यो कुराको हामी अन्त्यतिर पनि पुग्नेछौँ होइन. अब यो कुरालाई धेरै विवाद यहाँ त शर्मिलाजी कस्तो भने सबैले आफ्नो तरिकाले रोटी सेक्ने भयो कि होइन. जस्तै बिचमा छिर्यो त्यसपछि फाइदा लियो, बिचमा छिर्यो त्यसपछि एक आपसमा चाहिँ झगडा गराइदियो, उसले यस्तो गर्यो भनेर भन्यो, तर वान टु वान भेट्न दिएन. हिजोको दिनमा विनयले राम्रो काम गरेको थियो, अहिले सानो एउटा रक्सी खाएको भरमा विनयको खुट्टा तान्ने कुराहरू भन्यो. रक्सी सबैले खाइदिन्छ, बे सबैले गरिन्छ होइन, सबैसँग हुन्छ त्यो त्यो काम, त्यो कुरा भनेको चाहिँ होइन. त्यो कुराहरू हामीले गर्दाखेरि चाहिँ तर मिडिया बाहिर राखेर गर्दा राम्रो, मिडियाभित्र ल्याएर गर्दाखेरि धेरै अभियन्ताहरूलाई इफेक्ट पऱ्यो यो कुराले चाहिँ धेरैलाई. अब त्यस्तै अभियन्ताहरूलाई अब भनेपछि तपाईँहरू पहिला घरभित्र कुरा भित्रै मिलाउनु भित्रै मिलाउनु पऱ्यो होइन. अब विनय दाईले चाहिँ अब के गर्नुहुन्छ थाहा छैन है. विनय दाईको हालत जब समस्याको समाधान भएन बल्ल चाहिँ विनय दाईको चाहिँ कस्तो हालत भइसक्यो, त्यो विनय दाईको त सुन्न हेर्न पनि सकिँदैन. म त विनय दाईको हालत होइन, यति धेरै दुब्लाउनु भएको छ दाइ होइन. पहिला हामीसँग काम गर्दाखेरि बेलामै खाना खाने, बेलामै काम गर्ने, हिँड्ने गर्ने मान्छे अहिले विनय दाईको हालत यस्तो बनाइदिएर यो जसले बनाएको हो यो उसैले सम्झाउन नसक्ने होला नि, पाप लाग्ने हो. हामी त नाम त तोक्दैन मानिस हो नि. म त जहाँसम्म लाग्छ भने अब त्यत्रोजना महिलाहरू त्यो घरमा बस्छ, पवित्र बहिनी, पूजा, विश्वकर्मा, उनीहरूले चाहिँ विनय दाईलाई चाहिँ सम्झाउनु पर्थ्यो होइन. रक्सी खान दिनु नहुन्थ्यो उनीहरू, त्यही भने एउटा महिला हो नि, उनीहरूले भनेको त मान्छ नि त विनय दाईले, नखानुहोस् तपाईँले, तपाईँ जस्तो मान्छेले खानुहुन्न भनेर उहाँहरूले भन्न सकिन्थ्यो नि. तर उहाँहरूसँग चाहिँ आफै रक्सी बसेर खाइदिन्छ भनेर चाहिँ मैले कुरा सुनेको थिएँ होइन. यो कुराहरू चाहिँ आफै बसेर विनय दाईसँग हुक्का तान्ने, रक्सी खान्छ अरे भनेर पनि कुरा सुनेको थियो म त. उहाँहरूको पनि केही कमी कमजोर जस्तो लाग्छ कि, कतिपय कुराहरू के उहाँहरूभित्रबाट पनि केही कुराहरू निस्केको छ. रोएर मात्रै नाटक गरेर मात्रै हुँदैन, रुन हाम्रो पनि आउँछ, हाम्रो पनि मन छ, हामीलाई पनि दुख्छ. बाहिर रोएर मात्रै विनयजङलाई, मेरो पितालाई, यो यहाँसम्म पुर्याउनेहरूलाई कहिले भल नहोस्, यो कुरामा खेल हुनाले पनि खेलै हुनसक्छ. किनकि मिडियामा एउटा नाटक गरेर रोएको मात्रै नाटक पनि हुनसक्छ. मेरो बताएँ कि अहिले त अभियन्ताहरूको त प्याज लाएर रुने सिस्टम छ. अहिले त हेऱ्यो अभियन्ताहरू कसरी हुन्छ, रोएर हुन्छ कि कसरी हुन्छ, अरू माथि आफू माथि जाने मात्रै कुरा छ. किनकि हामी त्यस्तो छैन, म त दिललाई खुल्ला छु, मेरो त दिल खुल्ला छ. म जहाँ पनि बसेर टेबल टकिङ गरेर म जहाँ पनि बसेर कुरा गर्न सक्छु के. त्यही भएर म चाहिँ विनय दाईलाई चाहिँ अहिले पनि म राम्रै भन्छु. र विनय दाईले गरेको व्यवहार र विनय दाईले गरेको शब्दहरू चाहिँ मलाई अहिलेसम्म मलाई मन परेको छैन. त्यही भएर म चाहिँ विनय दाईको हिजो पनि विरोधी हो, आज पनि म विरोधी हो. भोलिको दिनमा विनय जङले राम्रो काम गर्यो भने फेरि म सपोर्ट गर्नेवाला छु. शर्मिला वाइबालाई जस्तो सपोर्ट फेरि अरूले गर्दैन नि, फेरि अरू अभियन्ताले गर्दैन नि, फेरि अरू अभियन्ताहरूले त अब व्यक्तिभन्दा तपाईँको प्रवृत्तिप्रतिको एउटा चाहिँ लडाइँ हो भन्नु. म सिधै भन्नु मान्छेको चाहिँ नियत अनुसार होइन, खराब नियत छ भने त्यसको विरुद्ध हामी लड्छौँ, तर व्यक्तिको हामी व्यक्ति यत्रो सामाजिक यत्रो अभियान त होइन. विनयदा एकदम ठुलो एउटा जे भन्यो एउटा राम्रो मान्छे हो नि त, धेरैले उसलाई राम्रो भन्छ नि त. अहिले आएर यो अवस्थामा पुग्ने त उसको कारण आफ्नै कारणले हो नि त. अनि सपनालाई दोष लाउनु पनि कारण छैन, मलाई दोष लाउनु पनि कारण छैन. यो दुई चारजना यो के अरे भरौटेहरूलाई भरौटेहरू अभियन्ताहरूले बोल्न लाउनु पनि कारण छैन. मैले सुन्नमा आएको पवित्र लामाले बोल्नु लगाएको हो, हामीलाई बोलिदिनु पऱ्यो विनय दाईको विषयमा भनेर, अरूलाई गुहार्ने होइन. यो अभियन्ताहरूको मनले बोल्नु पऱ्यो के. किनकि शर्मिला वाइबाले हिजोको दिनमा विरोध गरेछ भने शर्मिला वाइबाले किन गरे त,
केही न केही नभएको तिनीहरूले किन विरोध गरे त विनयको केही गल्ती नभए शर्मिला वाइबाले जहिले पनि विनय जाउँको विषयमा किन विरोध गरे त भनेर त्यो त्यो कुरा चाहिँ अहिलेसम्म नसोच्ने शर्मिला वाइबाले आफू चर्चामा आउनको लागि र आफू भाइरल हुनुको लागि चाहिँ विनयको विषयमा जहिले पनि के अरे झुटो आरोप लाउने भन्दाखेरि पनि एकचोटि बसेर सल्लाह गरौँ न हामी अभियन्ताहरू हामी एकचोटि बसेर चाहिँ अभियन्ताहरू एकचोटि बसेर सल्लाह गरौँ न को रहेछ त्यहाँ समाजसेवी कसले त्यहाँ कति काम गरेको छ त्यहाँ हामी बाहिर निकाल्नेछौँ नि त सबैको तर हाम्रो संस्थाभित्र भएको कुराहरू चाहिँ बोल्ने अधिकार मलाई छ र विनयदाको अन्य मान्छेलाई छ तर बाहिरको मान्छे फोकटको मान्छेहरू हिजो अस्ति भर्खर चिनेको मान्छेहरूले आएर बोल्ने अधिकार कसैलाई पनि छैन शर्माजी अब तपाईँको समस्याको समाधान तब हुन्छ जब तपाईँ चाहिँ तपाईँहरू प्रत्यक्ष विनय जङ बस्नेसँग चाहिँ वन टु वन भेटेर अब विनय दाई अब ऱ्यापमा हुनुहुन्छ अहिले त म सब दर्शकहरू धेरैले देख्नु भएको छ र ऱ्यापमा हुनुहुन्छ विनय दाई यदि निस्केर आएपछि चाहिँ हामी कुरा क्लियर गर्नेछौँ किनकि धेरै गाली गलत मैले पनि सुनिसक्यो अब योभन्दा बढी म सुन्नु पनि चाहन्न र म सिधै भनिदिन्छु विनय दाई हिजोको दिन पनि राम्रो मान्छे आज पनि राम्रो हुनुभयो भने एकदम राम्रो एकदम गुड बाउ छोरी फेरि मिल्यो भने त्योभन्दा खुसी मभन्दा खुसी कोही पनि हुने छैन यति खुसी हुन्छु बाउ छोरी मिल्नुपर्छ फेरि काम गर्नुपर्छ अगाडि बढ्नुपर्छ नत्र भए यो कामलाई फेरि रक्सी खाने फेरि घाटमा जाने फेरि बवाल गर्ने फेरि मुख छाड्ने अनि फेरि मिटिङ राख्ने यो काम चाहिँ नगरोस् के यो त पत्रकारहरूको पनि बेइज्जत भयो क्या अहिले त मिडियाले यस्तो किन खिचेको भने पत्रकारहरूमाथि पनि धेरै गाली गर्छ आइरहेको छ सत्यलाई सत्य गलतलाई गलत भन्ने मेरो आदत छ अब मैले बोल्दा बोल्दा पनि दर्शकहरूलाई नराम्रो लाग्छ भने उहाँहरूले जे भन्नुहुन्छ मलाई ओके मलाई हस् यहाँलाई समय दिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद